नमस्ते दर्शक महानुभावहरु, आज हामी फेरि अर्को भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। आज चाहिँ हामी ड्रागन फललाई सपोर्ट को रूपमा हामीले राखेको पिलर अथवा खाँबा अथवा पोल जे भने पनि त्यो सपोर्टमा कसरी बाँध्ने भन्ने विषयको भिडियो लिएर उपस्थित भएका छौँ। ड्रागन फलको लागि सपोर्टमा बाँध्नु अति नै जरुरी हुन्छ, किनभने जति यसलाई तपाईँले सपोर्टमा सपोर्ट दिनुहुन्छ अर्थात् बाँध्नुहुन्छ त्यसमा यसको ग्रोथको डिपेन्ड गर्छ, त राम्रोसँगले ग्रोथ हुन्छ। त्यस कारणले आजको भिडियोमा यसलाई सपोर्टमा कसरी टाइप गर्ने भन्ने विषय प्रस्तुत गरेको छौँ। कृपया भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर आफ्ना अमूल्य सुझाव तल रहेको कमेन्ट बक्समा दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छौँ। तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। यु आर वाचिङ प्याराडाइज एग्रो च्यानल। कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला। हिजो एकजना हाम्रो दर्शकले हामीले स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुभयो र एउटा सुझाव दिनुभयो, हाम्रो भिडियोको भोइस क्वालिटी अलिकति राम्रो भए हुन्थ्यो भनेर। त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामीले उहाँलाई के भन्यो भने, यो प्याराडाइज एग्रो च्यानल भनेको यो कुनै व्यावसायिक युट्युब च्यानल अर्थात् हामीले सब्सक्राइब बढाउन अथवा भ्युज बढाउन अथवा वाचार बढाउनको लागि नभएर, हामीले हाम्रो एग्रो फर्ममा हामीले गरेका भएका गतिविधिहरूलाई हामीले गरेको यहाँहरूसँग पुगोस् र हामीले गरेका दुःखहरू यहाँहरूले गर्नु नपरोस्, हामीले कसरी सफलता पायौँ भन्ने कुरा त्यसको सेयर गर्न खोजेका छौँ। त्यस कारणले सकेसम्म सुधार त गर्छौँ, तर पनि यसलाई अन्यथा नलिदिनु होला भनेर अनुरोध गर्दै आजको विषयमा अगाडि बढ्न चाहन्छौँ। अब ड्रागन फलको बिरुवालाई कसरी यसको सपोर्टमा टाइप गर्ने भन्ने विषयमा कुरा गरौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूले यसको डोरीको छनौट गर्नुपर्ने हुन्छ। डोरी चाहिँ नि यो घाम पानीमा रहने हुनाले सकभर नाइलनको डोरी, मुलायम खालको, बढी अवधिसम्म टिक्ने प्रकारको छान्नुभयो भने उत्तम हुन्छ। जसरी तपाईँ देख्न सक्नुहुन्छ, सेतो यो नाइलनको डोरी हामीले प्रयोग गरेको छौँ। यसले चाहिँ अलिकति टाइटै गरेर बाँध्नुहोस्, तर यति टाइट पनि नगर्नुहोस् कि जसले गर्दा बिरुवालाई क्षति पुगोस्। हुन त यो राउन्ड गोलो खालको डोरी छ, नाइलनको मुलायम डोरी छ, यसले बिरुवालाई खासै क्षति भने गर्दैन। यहाँ देख्न सक्नुहुन्छ, यस प्रकारले हामीले बाँधेका छौँ। यो नाइलनको डोरी हो। यसरी बिरुवालाई बाँधिसकेपछि बिरुवा हलचल गर्न पाउँदैन र उसलाई सपोर्टमा को लागि बाँधेको यहाँ भाटा देखिएको छ, किनभने यो भाटा भनेको यो ट्रेली सिस्टममा हामीले 18 इन्चको दुरीमा रोपेको हौँ र भाटामा यसरी हामीले टाइअप गरेका छौँ र यसलाई सपोर्ट मिलेको छ। अब यो हावा चल्दा, हुरी चल्दा अथवा कहीँ कुनै वस्तु जनावरले यसलाई सामान्य हलाउँदाखेरि पनि यो हल्लिँदैन, ताकि यसको ग्रोथमा, यसको जरामा असर नपरोस् र यसको वृद्धिलाई चाहिँ यसले इफेक्ट नगरोस् भनेर हो। यहाँ देख्न सक्नुहुन्छ, यो हरियो चाहिँ जुन डोरी छ, नाइलनको प्लास्टिकको डोरी हामीले पहिला बाँधेको थियौँ, यसले चाहिँ बिरुवालाई चोट लाग्न सक्छ भनेर आज हामीले रिप्लेस गरेको छौँ र यो ठाउँमा नाइलनको मुलायम डोरीले यस प्रकारले बाँधेका छौँ। र यदि तपाईँहरूले पनि ड्रागन फल रोप्नु भएको छ भनेदेखि यसै गरेर नरम खालको, मुलायम खालको डोरीले बाँध्नुभयो भने बिरुवालाई क्षति हुँदैन। हुन त बिरुवा यो अति अलि सानो नै छ, अलि ठुलो बिरुवा भएपछि बाँध्दा पनि हुन्थ्यो, तर पनि बाँध्नै पर्छ। सानैमा हामीले बाँधेर यसलाई मुभमेन्ट गर्न दिएनौँ भने यसको ग्रोथ राम्रो हुन्छ भनिन्छ। जति चाहिँ यसको हलचल गर्न दिएन, जति यसलाई आकाशतिर सिधा भर्टिकल फिक्स गरेर राख्यो, त्यति यसको वृद्धि राम्रो हुन्छ। यो छड्के भयो अथवा ढल्क्यो भने यसको वृद्धिमा चाहिँ केही कमी आउँछ भनेर स्टडीहरूमा, रिसर्चहरूमा देखाएको गुगलतिर, युट्युबतिर हेर्न पाइन्छ। त्यस कारणले यसलाई सकभर सुटलाई माथि आकाशतर्फ फर्काएर यस प्रकारले बाँधौँ। हामीले यहाँहरूलाई बाचा गरे अनुसार हाम्रा हरेक एक्टिभिटी, हरेक गतिविधि तपाईँहरू समक्ष हामी पुर्याउँछौँ, ताकि तपाईँहरूले सानातिना कुराहरूमा पनि तपाईँहरूको नजर जाओस्। हामीले हाम्रो यो भिडियोको विषयमा शीर्षकमा उल्लेख गरेका भन्दा अरू कुराहरू पनि तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो च्यानललाई चाहिँ स्किप नगरिकन छुटाइकन हेर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि हामी भविष्यमा तपाईँले पुनः खोजेको बेलामा यो भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र तपाईँहरू जस्तै आमहरू चासो राख्ने अथवा व्यक्तिहरू अथवा किसानहरूलाई चाहिँ, यसको खेती गर्न चाहने किसानहरूलाई चाहिँ नि सजिलैसँग पुग्छ। यदि तपाईँहरूले यसलाई चाहिँ बढी भन्दा बढी साथीहरूमा सेयर गरिदिनु भयो भनेको खण्डमा,
अब होइन यहाँलाई त्यस्तोमा अप्ठ्यारो लाग्छ भनेदेखि नगरिदिनु होला, र कुनै तपाईँलाई कुनै कुरा मन परेन भने प्लिज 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 यसमा चाहिँ नेगेटिभ कमेन्ट पनि गरिदिनु होला, ताकि हामीले त्यसबाट शिक्षा लिन सक्छौँ। मन परेन भने भिडियोलाई डिसलाइक पनि गरिदिनु भए हुन्छ, किन हामीले बुझ्छौँ यसबाट हाम्रा दर्शकहरूले चाहिँ किसान मित्रहरूले चाहिँ यसलाई मन पराउनु भयो मन पराउनु भएन भनेर, यसलाई सुधार गर्नको लागि हामीलाई एउटा सुझाव हुनेछ। यस प्रकारले हामीले चाहिँ अहिलेसम्म रोपेको यो यो ठाउँमा 100 रोपेको छ, र यी 100 बिरुवाहरूलाई चाहिँ बढेका बिरुवाहरूमध्ये बाँध्न मिल्ने बिरुवाहरूमध्ये छनौट गरेर त्यस्ता बिरुवाहरूलाई हामीले बाँध्ने काम गरेको छौँ। अब यति बाँधिसकेपछि यी बिरुवाहरूलाई चाहिँ यसको ग्रोथ चाहिँ अझै 10-12 इन्ची एकसम्म बढेसम्म चाहिँ फेरि अर्कोचोटि नबाँध्दै पनि हुन्छ, तर 8-10 इन्चीमा फेरि अर्कोचोटि बाँध्नपर्ने हुन्छ, ताकि यसको ग्रोथ चाहिँ स्मुथली हुन्छ, राम्रोसँग हुन्छ, र बिरुवा हेल्दी भएर फस्टाएर आकाशतर्फ जान्छ। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।